यो हो चम्पादेवी पिक काठमाडौँ वरिपरिको वान अफ द बेस्ट हाइकिङ ट्रायल बिगिनर हाइकर्सहरूको लागि पर्फेक्ट यो ठाउँ बल्खुबाट मात्रै 20 मिनटको राइडमा पुग्न सकिन्छ अनि प्राइभेट भेहिकल्स नहुनेहरू चाहिँ बल्खुदेखि दक्षिणकाली जाने बस प्रयोग गर्न सक्नुहुन्छ बल्खुबाट चौबार टौदा हुँदै भन्ज्याङ गएपछि हाम्रो हाइकिङ सुरु हुन्छ फाइनली काठमाडौँ भ्याली देखिसक्यो हाम्रो घरपट्टि चाहिँ ठुलो पानी परिरहेछ यताबाट आखेल पहाल्नु पर्ने होला है अहिले काठमाडौँ पुग्छ यहाँ गुडो भने यो चाहिँ योगेशको घर यो चाहिँ भत्काए नि फरक पर्दैन गाइज पानी पर्न थाल्यो फेरि एक्कासी मेरो त रेनकोट छ यसको त रेनकोट पनि छैन के गर्ने हो तनावै भनेको हेलो गाइज वेलकम ब्याक टु माई न्यू भिडियो आजको भिडियोमा चाहिँ हामी चम्पादेवी जाँदैछौँ अनि मसँग चाहिँ आज योगेश पनि जाँदैछ अनि ब्यागहरू चाहिँ मेरो रेडी भइसक्यो अनि हिजो आज चाहिँ म चस्मा लगाएर बाइक चलाउनु भएछ क्या झिल्के ड्राइभर Why you hanging on the roof all by yourself? I have an open invitation, but you're telling me go get lost. I don't wanna see your face. Yeah, what the hell? फाइनली हामी चाहिँ चौबार आइपुगिसक्यौँ यो चाहिँ अहिलेसम्म यहाँ आइपाएर चाहिँ यो सरप्राइज भइरहेको छ पुरै क्या पिक देखिन्छ भने यहाँ चाहिँ हिजो चाहिँ अलिक पानी परेर सफा नि भएको क्या खोलो पौडी खेल्न आँटेको क्या न सानो मुला बागमती हो यो चौबारको गल्छीबाट बागमती जान्छ भन्ने नि थाहा छैन तँलाई सोसलमा कति नम्बर आयो यहाँ अस्ति न तैँले एउटा खबर सुनेको थिइनँ चौबारको गल्छी बढाउन आँट्या भनेर बढाउन यो खनेर यहाँ बढाउन आँट्या भन्ने आएको थियो त अनि यहाँको मान्छेले बढाउनु नआँट्या थाहा छैन तँलाई त्यहाँ बढाउनु पऱ्यो त्यो हो सबले त्यही भन्यो रोड त ठुलै रहेछ अनि हाइवे हो नि त यो उता हेडौँडा निस्किने कान्छी लोक कस्तो भन्दा ठुलो इज्जत छ यसको Two words can make a right. We're just doing what we feeling right now. So Chardonnay, we camp in the parking lot. Leave traces of plastic cups. We're just doing what we feeling right now. So what the hell? Why you hanging on the roof all by yourself? बसमा आउनेहरूको लागि चाहिँ उहाँ भन्ज्याङमा ओर्लिने अनि उहाँ अगाडिबाट ठ्याक्कै रहेछ यहाँबाट यसरी मासतिर जाने बाटो रहेछ पार्किङ चाहिँ त्यहाँ परेको ठाउँमा छ यही हो यो पार्किङ चाहिँ हजुर हजुर कति लाग्ने हो चार्ज कति 100 रुपियाँमा अनि यता पसल कता होला त्यो जाने बाटैमा छ काँक्रो लाने हो 60 काट्नु पर्दैन हामी टोकेर खाइन्छ हामी त नुन खोर्सानी त्यसमा चाहिँ हाल्दैन सही हो खोर्सानी हालिस् यहीँबाट होइन आन्टी मासतिर जाने चम्पादेवी जाने यताबाट चाहिँ फाइनली हामी चाहिँ हाइकिङ ट्रायलतिर लागिसक्यौँ यहाँबाट यता चाहिँ डल्लो जाने बाटो रहेछ यताबाट चाहिँ हामी टक्क लगाएर चम्पादेवी जाने बाटो रहेछ जङ्गल चाहिँ बबालै हो कि है कस्तो दामी हुने सर्टकट जाँदैछौँ गाइज हामी सर्टकट अहिले हामी जाने डाँडो चाहिँ यता माथि मजेदार छ नि त गाइज आज फेरि घाम लगाएर पुरै निलो आकाश है यस्तो बवाल छ कि यताबाट रोड यता जाँदो रहेछ हामी यताबाट मास्तिर लाग्ने जहाँ पुगिन्छ पुगिन्छ उकालो चाहिँ हिँडिरहने हो उकालो हिँडिरह्यो भने चम्पादेवी पुगिन्छ 100% गाइज हामी चाहिँ यस्तो खतरा ठाउँमा आइपुग्यौँ है यहाँबाट चाहिँ यता डल्लु भिलेज देखिँदो रहेछ अनि यो ल्यान्डस्केपहरू पनि बवाल देखिया क्यामेराले जज गर्न सक्दैन यसको फिल लिन आफै आउनुपर्ने हुन्छ यता चाहिँ अलिक चिप्लो रहेछ यता सेफ हुँदैन नजाउँ अहिले चिप्लेर तल डल्लुमा पुग्यो भने डल्लो परिन्छ यसो अब जुस खाउँ होइन ताती छ है 5 रुपियाँ बढी तिरेर त मतलबै भएन पैसा बढी तिर्यो तर उपयोगिता पाइएन गाइज मलाई सबसे मिठो लाग्ने टेस्ट यही हो कि मलाई भित्र रेड कलरवाला अम्बा खाने लास्टमा लाग्छ कि त्यो तर हतपत पाउँदैन मैले कमै खाएको हाम्रो माथि बारीमा थियो जहिले पनि फल्छ तर बाँदरले खार्सिदिन्छ भुन्डोलभन्दा राम्रो ठाउँ रहेछ भने कि बवाल होइन भुन्डोल त के नै हो र कि यसको अगाडि त यसबाट यताउता सिनेरीहरू पनि देखिन्छ त्यहाँ त केही देखिँदैन उता माथिल्लोपट्टि एउटा जङ्गल देखिन्छ हरियो त्यति हो फाइनली हामी फेरि यो लेनमा मात्रै सोलिङ्गरा रोडमा आइपुगिसक्यौँ त्यहाँबाट तलबाट छोडाएको थियो नि त हामीले यहाँतिर चाहिँ रिसोर्टहरू रहेछ क्यारे अगाडितिर हात्ती पनि रिसोर्ट भने जस्तो उता जस्तो बाटो यता चाहिँ रिसोर्ट रहेछ हात्ती पनि रिसोर्ट जस्तो छ त्यही हो फाइनली हामीले चाहिँ इन्ट्री गरेर लागिसक्यो बाटो हामी चाहिँ यता फोटो सेसन गर्न जाँदैछौँ यसलाई चाहिँ बुद्ध भनेर फोटो खिच्नु पऱ्यो अरे यहाँको सिनेरी बल लायो अरे बेलुका चित्त शुद्ध होस् रिल बनाउँछ अरे
गाइज फाइनली काठमाडौँ देखियो। वाउ, यहाँबाट चाहिँ खतरा काठमाडौँ देखिँदो रहेछ। फाइनली काठमाडौँ भ्याली देखिसक्यो। यही हो काठमाडौँ भ्याली चाहिँ। अहिले अलिक परबाट झन् क्लियर देखिन्छ होला। जाऊँ न। यहाँको चाहिँ रोडहरू एकदम दामी रहेछ। अलि माथिबाट चाहिँ सिँढीवाला बाटो पनि सुरु हुन्छ। फुल एक्साइटेड, अनुहारमा नदेखिए नि मनमा हो कि एक्साइटमेन्ट। सिँढीवाला बाटो चाहिँ बवाल रहेछ है। अघि तल घाँसे मैदान पनि बवाल थियो, यो पनि बवाल छ। जहाँ गयो त्यही बवाल लगाइरहेको छ आज। अघि लागेवाला फिलै भएको छैन, गर्मी भयो मात्रै हो। अहिले दिउँसो पानी पर्छ अनि अहिलेको गर्मी निकाल्छ। धरहरा नि देखिँदो रहेछ कि यहाँनिर। अनि हाम्रो घरपट्टि चाहिँ ठुलो पानी परिरहेछ। यता एउटा आहेल ठुलो पानी परिरहेछ, यतातिर चाहिँ घाम लागिरहेछ। यहाँबाट होइन काठमाडौँको सिनेरी यस्तो बवाल देखिएको छ कि है, हिँड्नै जहाँ चलेन कि। यहाँबाट मासतिर जानै मन छैन। हामी यहाँ बस्या आधा घन्टा पनि बढी भयो होला। यस्तो दामी सिनेरी छ कि कुरै नगरौँ कि अब। अहिले त शीतल बतास पनि चल्न थाल्छ। अहिले घाम चर्किया बेला त बसिरहेको थियौँ हामी। छेपार लहेर्दैछौँ हामी दौडी दौडी। खोइ त ठगै लागेर ल हिँड्नै नसक्ने भयो। नाच्न जतिखेर नि ब्लगको नाम के हो? मेरो बिलाइको अनिल हो। ल लाइक शेयर सब्स्क्राइब कताबाट हो तपाईँहरू? मुर्रा हामी कान्तिपुरदेखि। ल ठिक छ। पागल हो पागल हो। सकिसक्नु भयो र? हजुर सकिसक्यो हो? हजुर पुगेर कति छ यहाँबाट? कति टाइम लाग्छ? यहाँदेखि 1 घन्टा जति भनौँ न। अब छिटो हिँड्यो भने त पुगिन्छ छिटै। ल ठिक छ। फ्रीमा मार्केटिङ भयो त मेरो त। यहाँबाट तल ओह्रालो गएर अनि फेरि उकालो जानुपर्ने रहेछ। पछाडि उता माथि देखा चुचुरोमा पुग्नुपर्ने रहेछ जस्तो लाग्यो। भालै भयो भने काम के छ र? छाता ओढ्ने हिँड्ने त हो नि अब। पानी पर्ने भइहाल्यो। गाइस पानी पर्यो अब हामी छिटो दौडिनु पर्ने हुन्छ। छिडाइज मलाई भेट्टा है, म त दौडिने हो। मेरो ब्याकग्राउन्डको सिनेरी हेर्न सक्नुहुन्छ होइन, यस्तो बवाल छ कि। अनि यो अल्छी चाहिँ हिँड्न नसकेर टुवा परेर बसिरहेको छ। हिँड्न सकिरहेको छु म, जस कुद्न नचाहेको कि नसके पानी चाहिँ ठुलै पर्यो। अनि हामी चाहिँ यहाँ एकछिन बसौँ अनि एकछिनमा जाउँला। के हतार छ र? छाता ओढेर हिँड्न त्यति रहर छैन कि। पानी चाहिँ अलिक सानो भइसक्यो कि अहिले, त्यही भएर हामी हिँडिसक्यौँ। अरू फर्किसक्यो, हामी जाँदैछौँ। हामी हल्का ढिलो भइरहेछौँ कि, त्यही भएर रोकिन मिल्दैन। तीव्र गतिमा अघि बढिरहनुपर्छ। यस्तो जङ्गलवाला बाटो पनि रहेछ। फुलचोकीको भाइब दिलायो। एकछिन अगाडिसम्म पानी तर्किँदै थियो, अहिले फेरि घाम चर्केर स्वास फ्याँ भइसक्यो। अहिले त पुरै मौसम चारैतिर खोलिसक्यो एकैचोटिमा। के अचम्म अरे। केही बोल्न चाहनुहुन्छ अनिल तपाईँ? आइएम निशब्द। वाइ किन? यहाँको सिनेरी, यहाँको एम्बियन्सले मलाई निशब्द बनाइसकेको छ। गाइस हामीले चाहिँ आँप ल्याएको थियो। यो चाहिँ फेरि आफ्नै घरको अर्ग्यानिक, एकदम प्योर अर्ग्यानिक आँप हो। पाके होइन, नपाके झन् मिठो हुन्छ। पहाल्नु पर्ने होला है। अहिले काठमाडौँ पुग्छ यहाँ कुरो भने। पुरै तयारीको साथ आएको रहेछ त तपाईँ। सक्कु त लिएर हिँड्नु पऱ्यो नि गाइस। तासेर काटौँ, खतरा मिठो हुन्छ। तासेर खाएको छ आँप अहिलेसम्म छैन आज यार। पुरै डिटेलमा हो क्या? यहाँ हल्का घाउ लगाएर चाहिँ यो सट्ट फाल्यो होइन। अब खाना रेडी भइसक्यो, राइन ठाउँ होइन हानिहालौँ नि त। ल बिस्कुट खायो जसरी खाने हो। चपाउनै पर्ने छ कि अझै राम्रोसँग पाके छैन। यो यस्तो खानु मिठो लाग्छ कि मलाई। त्यो गल्या भन्दा यस्तो साह्रो नै मिठो लाग्छ। अब सब खाएर हामी तीव्र गतिमा उकालो लागिसकेका छौँ। अहिले चाहिँ हल्का इनर्जी आएको जस्तो फिल भइरहेछ। अनि यहाँ चाहिँ राम्रो सिँढीवाला बाटो रहेछ। तल एक ठाउँमा चाहिँ लास्टै चिप्लो बाटो थियो। काठमाडौँको सिन हेर्दै एक होनार घोसे मान्छे अनुहारमा चमकै छैन त। के भएको तँलाई भाइ? चमक आउन शीतल ठाउँ घामले टन्टला त्यसमाथि आँखा हेर्नु सक्यो होइन, माथितिर आउन सक्ने। हामी चाहिँ चम्पादेवीबाट अलि यता आइसक्यो। त्यहाँ चाहिँ हुलमुल लास्टै रहेछ। अनि हामीलाई चाहिँ भोक पनि लगाइरहेको थियो। अनि यहाँ काँक्रो खानी भनेर अलि ओरा आएको। केटोले काँक्रो काट्छ। धेरै नै हाल्न पानी पुग्दैन अहिले। तँ जस्तो त्यस्तो हन्ते चाहिँ छैन कि। मलाई जुन दिए नि हुन्छ। आफू जस्तै सोध्छ भने नहेरी चुज गर्छु म। ल नुन लगाइदिए
हामीले चाहिँ खास आज खाइसक्यौँ यहाँ एकछिन रेस्ट पनि गरेँ अनि यहाँबाट उता जाने हो भने अर्को मन्दिरमा पनि पुगिन्छ अरे तर हामी आज जाँदैनौँ होला त्यता हामी उता घरबाट आउँदै ढिलो आएको थियो गाइज हामी चाहिँ चम्पादेवीबाट फर्किसक्यौँ अनि यहाँ चाहिँ हेर्न लायक खासै केही रहन्छ एउटा सानो मन्दिर रहेछ अनि यहाँबाट उता परतिर गएको भए चाहिँ अरू एक्स्ट्रा ठाउँहरू टन्नै थिए तर हामी त्यता जान आज फुर्सद छैन अर्कोचोटि आउनुपर्छ त्यसको लागि चाहिँ हामी जाडो महिनातिर आउनु पर्ला एकचोटि है यताबाट भुन्डोल हुँदै आउँछु यो भिडियोमा राम्रो रेस्पोन्स आयो भने म यता भुन्डोल हुँदै आएर अनि त्यहाँबाट उता जान्छु परतिर जान्छु उता अर्को के नाम ठ्याक्कै बिर्सेँ मैले अलि अर्कै छ ठाउँमा भिडियोमा जे भयो नि अब जे होस् यो भिडियोमा राम्रो रेस्पोन्स आयो भने अर्को भिडियोमा चाहिँ म योभन्दा पर जान्छु भुन्डोल हुँदै आएर है त लामा बनाइसक्यो नि ढलो अड्डी बाबा अड्डी गुड लास्ट गाइस यो चाहिँ मेरो घर कसैले नभत्काउनु होला है यो चाहिँ यसको घर यो चाहिँ भत्काए नि फरक पर्दैन इपिक काठमाडौँ भ्याली अहिले चाहिँ हामी यहाँबाट हिँडेर उता तल पुग्नुपर्छ अनि त्यताबाट फेरि बाइक चलाएर यो संसार घुमेर उतै जानुपर्छ कि फेरि ठाउँ ठाउँमा घाम लागेर खतरा देखिरहेको छ फुटेजै बिग्रिरहेको जस्तो क्या करप्टेड फुटेज जस्तो देखिरहेको यहाँबाट ओह्रालो गएर फेरि त्यो उकालो चढेर फेरि ओह्रालो जानुपर्छ उता तल जानु छ अझै धेरै बाटो छ गाइस यसलाई फोटो खिच्नु पुगेको छैन अझै ऊ त्यो डाँडामा गएर खिच्ने भने यहीँ पनि खिच्नु पऱ्यो यस्तो ठाउँमा पनि फोटो खिच्नु पऱ्यो फाइनली वी आर हियर एट दिस स्टेयर्स इङ्ग्लिस मिलेन होइन मिलेन बाल भएन यताबाट काठमाडौँको बाल मिलिरहेछ होइन अब पुरै चारैतिर कालो बादल मडारिरहेछ गाइस पानी पर्न थाल्यो फेरि एक्कासी अब मेरो त रेनकोट छ यसको त रेनकोट पनि छैन के गर्ने हो तनावै हुने भयो रेनकोट लिएर आयो भने ल्याएन अहिले मलाई तनाव हुने भयो हिजोआजको पानीको भरै हुँदैन रातभरि पर्दै हो नि त अनि चारैतिर पानी परेर खतरा सिनेरी देखिरहेछ होइन कस्तो ब्लर इफेक्ट भइरहेछ कि जस मजा आइरहेछ बाटो चाहिँ चिप्लो रहेछ अलि ध्यान पुऱ्याएर हिँड्नुपर्ने हुन्छ त्यो पनि हो पानी चाहिँ यो संसार पुरै काठमाडौँ एरिया पुरै परिसक्यो पानी आज रहने छन्कान छैन यसलाई के जुगाड गर्ने हो अझै थाहा हुन सकेको छैन त्यहाँ तल अब प्लास्टिकको रेनकोट पाइन्छ कि हेरौँ के हुँदो रहेछ हामी चाहिँ फाइनली पार्किङ आइपुग्न आँटेका थियौँ पानी पनि घट्न थाल्यो अहिले चाहिँ के हो पानी रहन्छ कि जाने होला के अचम्म यार तर पानी ठुलै पऱ्यो भाइ हो बाइकमा हिँड्दा त भिजिन्छ यस्तो भिन्ने सामान जति मेरो ब्यागमा हालेर रेनकोट लाउने त्यो पछाडि बस्ने मान्छे खासै भित्दैन कि हुडीको टोपी लाएर हिँड्न यत्रो ठुलो भल आउने गरी पानी परे खालि पानीले त बर्बादै बनायो नि रेनकोट लगाइसक्यो हो डल देखियो तल फाइनली हामी चाहिँ यहाँबाट निस्किसक्यौँ अब बाइक स्टार्ट गर्ने हिँड्ने मात्रै काम हो ए बाजे हिँड है त हामी They tell me that I'm never gonna make it. They want me to do something that could make sense. They hate when I keep dreaming I'll be famous, but I don't give a fuck, I'ma keep chasing. I got all this potential that's deep inside of me, but they hate when you're successful cause they try to be. They sit there being judgmental because you're trying things, and they just want you to settle and do the right thing. So get a good job, don't slack off. गाइज म चाहिँ घर आइपुगेर नुहाइधुइसकेर खाना बनाउनु लागेको थिएँ अनि बत्ती गइदियो के गर्नु यस्तै छ नेपालको हालत होइन अब केही भनौँ भने अब विवाद हुन्छ यसको कुरा छोडिदिउँ अनि आजको ठाउँ चम्पादेवी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला मलाई चाहिँ डेस्टिनेसन जुन चम्पादेवीको पिक छ त्यहाँ चाहिँ खासै केही रहन्छ एभरेज लाग्यो त्यो चाहिँ अनि तर त्यहाँ जाने बाटो चाहिँ बालै हो कि काठमाडौँको सिनेरी यस्तो दामी देखियो कि आज होइन मजै आयो होइन होप तपाईँहरूलाई पनि भिडियो मन पऱ्यो होला मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु न हार्दिक अनुरोध गर्दै अहिलेलाई चाहिँ बिदा हुन्छु हस्त नमस्ते जय नेपाल।